हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स स्टडी गरिरहेका छौँ र त्यसमा हामीले थर्ड च्याप्टर क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटाको बारे स्टडी गरिरहेका थियौँ र आज हाम्रो दोस्रो पोर्सन ट्याबुलेसन अफ डेटा स्टार्ट गर्न गइरहेका छौँ। धेरै लामो टपिक त छैन, त्यही पनि यसको बारे केही कुराहरू बुझ्न जरुरी छ र यसलाई तपाईले पछि एप्लाई गर्न सक्नुहुन्छ। जेनरली अहिलेको जेनरल च्याप्टर्सहरुमा हामीले धेरै रूपमा त एप्लाई गर्दैनौँ। तपाईले आफै आफ आइहाल्छ, यो टेबल हेर्दै तपाईलाई आइहाल्छ मैले कस्तो खालको टेबल बनाउनु पर्ने हो भनेर, हैन। तर पनि एउटा जेनरल फर्मेट बुझिराख्दा चाहिँ राम्रो हुन्छ कि टेबलमा के हुन्छ, कसरी बन्ला अथवा सुरुमा के हो भन्ने कुराहरू बुझ्दाखेरि अझै राम्रो हुन्छ। सिम्पली टेबल अथवा ट्याबुलेसनलाई डिफाइन गर्दाखेरि यो के हो त, एन अर्डरली अरेन्जमेन्ट अफ डेटा, एन अर्डरली arrangement of data in row and column। ठीक छ। यदि हामीले कुनै पनि डेटाहरू छ, अब अर्डरली भन्नुको मतलब कस्तो भन्दाखेरि एउटा सर्टेन त्यसले चाहिँ मिनिङ दिन्छ भनेर भन्न खोजे। अर्डर भनेको जहिले एसेन्डिङ डिसेन्डिङ मात्रै हुँदैन, किनभने एसेन्डिङ डिसेन्डिङ डिटरमाइन गर्ने फ्याक्टर पनि धेरै हुन्छ है। एसेन्डिङ डिसेन्डिङ डिटरमाइन गर्ने फ्याक्टर धेरै हुन्छ, त्यही भएर एउटा सर्टेन अर्डरमा त्यहाँनिर जुन कुराहरू छ त्यसको एउटा सर्टेन अर्डरमा हामीले टेबल बनायौँ। टेबललाई डिफाइन गर्ने जुन कुराहरू छ त्यसको एउटा सर्टेन प्याटर्न छ भने त्यसलाई अर्डर भन्न खोजे। ट्याबुलेसन भनेको के हो त, अर्डरली अरेन्जमेन्ट अफ डेटा इन रो एन्ड कलम। यसले के गर्छ त, अब यसको काम भनेको सिस्टमेटिक रिप्रेजेन्टेसन अफ डेटा। ठीक छ, यसले चाहिँ सिस्टमेटिक रिप्रेजेन्टेसन गर्छ। अब जस्तै के भ्यालुजहरू दिएको छ र त्यो भ्यालुजहरू के को हो भनेर हामीलाई थाहा छ भने हामीले त्यसलाई एउटा सिस्टमेटिक ढङ्गमा रिप्रेजेन्ट गर्न खोज्छौँ। यसले काम के गर्छ भन्दा कुनै पनि डेटालाई चाहिँ हामीले हेर्दाखेरि अथवा प्रेजेन्टेसनको फर्ममा निकाल्दाखेरि बेस्ट वे अफ प्रेजेन्टेसन के हो भन्दा एउटा ट्याबुलर फर्मेट पनि त्यो पर्न जान्छ, हैन। ट्याबुलर फर्मेटमा लेख्दाखेरि जस डेटालाई स्टडी गर्न इफेक्टिभ पनि हुन्छ र त्यहाँबाट कन्क्लुजन्सहरू डेराइभ गर्न पनि हामीलाई धेरै नै सजिलो हुन्छ है। र यो भनेको एउटा प्रेजेन्टेसनको एउटा फर्मेट पनि हो। यसलाई कन्डेन्स्ड गरेर लेख्ने मेथड जस्तो पनि भनिन्छ, हैन। डाटालाई कन्डेन्स्ड गरेर हामी कन्साइज फर्ममा लेख्ने एउटा तरिका पनि हो। र अब ट्याबुलेसन केमा डिपेन्ड गर्छ त भन्दा तपाईको ट्याबुलेसन भनेको त सुरुमा त तपाईले प्राइमरी डेटा कलेक्ट गर्नुहुन्छ। प्राइमरी डेटा भनेको एउटा र डेटा हो, त्यसलाई तपाईले प्रोसेस गर्नु भएको छैन, हैन। र क्लासिफिकेसन गर्नुभयो त्यसलाई सुरुमा। त्यसपछि अब ट्याबुलेसन अथवा टेबल बनाउने कुरा चाहिँ तपाईको नेचर कस्तो हो, नेचर अफ इन्क्वायरी कस्तो हो, त्यसैगरी स्कोप के हो एन्ड अब्जेक्ट अफ इन्क्वायरी के हो, त्यो कुरामा डिपेन्ड गर्छ। किनभने तपाईले कस्तो नेचरको, कस्तो स्कोप, कस्तो अब्जेक्टिभको हिसाबमा डाटालाई कलेक्ट गर्नु भएको छ त्यही अनुसार डाटालाई रिप्रेजेन्ट गर्नुहुन्छ नि। जस्तै तपाईले यदि स्कुल प्राइमरी स्कुल पढ्ने फिमेल स्टुडेन्ट्सहरू कति छन् भनेर हेर्नु भएको छ भने त्यहाँनिर तपाईले मेल स्टुडेन्ट भनेर त लेख्नु हुँदैन नि, हेडिङ त तपाईले फिमेल स्टुडेन्टै भनेर राख्नु पर्यो, किनभने डेटा त्यसको कलेक्ट गर्नु भएको छ, हैन। डेटालाई त्यसरी रिप्रेजेन्ट गर्न खोजिराख्नु भएको छ। त्यसैले यो नेचर, स्कोप एन्ड अब्जेक्ट अफ इन्क्वायरीमा तपाईको ट्याबुलेसन डिपेन्ड हुन्छ। ठीक छ। अब यसपछि हामीले स्टडी गरौँ पार्ट्स अफ टेबल। टेबलमा के पार्ट्सहरू हुन्छ त, अब खुट्टा हुन्छ, माथिबाट बडी हुन्छ, हो त्यस्तै हो यहाँ पनि। जेनरली अब पार्ट्स अफ टेबलको बारेमा कुरा गर्नु पर्दाखेरि यसको एउटा एक्ज्याक्ट यही हो टेबल, यसलाई मात्र टेबल भन्न सकिन्छ भनेर हुँदैन, हैन। यही मात्र एउटा टेबल हो, यो भन्दा अरु कुनै टेबल बन्न सक्दैन, यही मात्र एउटा फर्मेट हो भनेर हामीले जेनरली भन्न सक्दैनौँ, हैन। किनभने समय अनुसार, परिस्थिति अनुसार तपाईको जुन जस्तो टाइपको एउटा तथ्याङ्क तपाईले क्यारी गर्नु भएको छ अथवा तपाईले जस्तो खालको एउटा इन्क्वायरी क्यारी आउट गर्नु भएको छ त्यो अनुसार तपाईको पार्ट्स अफ टेबल चाहिँ डिटरमाइन हुन जान्छ है। अब तर जेनरली के हुन्छ भने टेबलमा के यस्तो कुराहरू हुन्छ जुन जेस लगभग सबै टेबलमा प्रेजेन्टै हुन्छन्, हैन। त्यो एउटा जेनरल क्याटेगोरी हुन्छ टेबलको, भनौँ न एउटा त जेनरल तरिकाले तपाईले टेबल बनाउन सक्नुहुन्छ। सो अब यहाँनिर हाम्रो के छ त, पहिलो छ टेबल नम्बर। के छ त, टेबल नम्बर। अब टेबल नम्बरले के जनाउँछ त भन्दा यसलाई चाहिँ आइडेन्टिफाई द टेबल,
सपोज तपाईसँग धेरै नम्बर अफ टेबल छ हैन, अब तपाईले के गर्नुहुन्छ, टेबलको धेरैवटा नम्बर छ, धेरैवटा नम्बर भएको जुन टेबल छ त्यो नम्बर अफ टेबल तपाईले के गर्नुभयो त त्यसलाई एउटा न्यूमेरिकल फर्ममा रिप्रेजेन्ट, जस कस्तो भन्दाखेरि तपाईले चाहिँ टेबललाई त्यहाँनिर अब यो पहिलो नम्बरको टेबल, दोस्रो नम्बरको टेबल, जस्तै तपाईले फिगरहरू रिप्रेजेन्ट गर्नुहुन्छ नि, यो नम्बरको फिगर, यो नम्बरको फिगर, यो नम्बरको फिगर भन्दै हो, त्यही कुरा हुन जान्छ यहाँ पनि। के छ त टेबल नम्बरले चाहिँ टेबललाई आइडेन्टिफाई गर्न सजिलो बनाउँछ, मद्दत गर्छ हैन। 1 नम्बर टेबल, 2 नम्बर टेबल, 3 नम्बर टेबल हो त्यसरी भन्दै, त्यो भयो हाम्रो टेबल नम्बर। त्यसपछि आउँछ टाइटल अफ द टेबल भनेर आउँछ। के आउँछ त टाइटल अफ द टेबल। अब टेबलको टाइटल भनेको चाहिँ के हो भन्दा सपोज तपाईले एउटा स्ट्याटिस्टिकल इन्क्वायरी गर्नुभयो कि गाउँमा कतिजना बच्चा पढिरहेछन् भन्ने कुरा इन्क्वायर गर्नुभयो। अझै डिपली जाँदाखेरि तपाईले हरेक कल्चर, हरेक कास्ट र उनीहरूको एउटा इन्कम अनुसार कति पढिरहेछन् बच्चाहरू भनेर हेर्नुभयो भने, जस्तै तपाईले के गर्नुहुन्छ, टेबल नम्बर त दिनुभयो, 1 2 3 4 भन्दा टेबल नम्बर दिनुभयो। अब त्यहाँनिर एउटा टाइटल अफ टेबलले के काम गर्छ त भन्दा तपाईले त्यो टेबल जुन एउटा टेबल नम्बर दिइसकेपछि त्यो टेबल के को लागि बनाउनु भएको हो त, मेल स्टुडेन्ट्स कतिजना जान्छन् भनेर बनाउनु भएको कि फिमेल स्टुडेन्ट्स कतिजना जान्छन् भनेर बनाउनु भएको कि यति लेभल अफ इन्कम कमाउने मान्छेको यतिजना विद्यार्थीहरू चाहिँ अथवा छोराछोरीहरू चाहिँ स्कुल जान्छन् भनेर बनाउनु भएको हो कि, त्यो त खुलाउनु पर्यो नि त, टेबलले त्यो इन्फर्मेसनहरू त दिन सक्नुपर्छ र त्यसलाई चाहिँ हामीले टाइटल अफ द टेबलले बुझाउन सक्छौँ है। जेनरली टाइटल अफ द टेबलले चाहिँ के गर्छ त, इट टेल्स अबाउट द टाइप अफ डेटा अन्डर स्टडी है, कस्तो टाइप अफ डेटा चाहिँ अन्डर स्टडी छ त्यो कुराहरू बुझाउने काम गर्छ। त्यसपछि आउँछ क्याप्सन एन्ड स्टप्स भनेर भन्छ है, सिम्पल कुरा हो क्याप्सन एन्ड स्टप्स। जेनरली एउटा टेबल के डिभाइडेड हुन्छ त, टेबल इज डिभाइडेड इन्टु होरिजेन्टल रोज एन्ड भर्टिकल कलम्स। ठिक छ, टेबल चाहिँ के हुन्छ, डिभाइडेड इन्टु होरिजेन्टल रोज एन्ड भर्टिकल कलम्समा एउटा टेबललाई के गरे हुन्छ, डिभाइड गरे हुन्छ है। अब यहाँनिर हाम्रो के हुन्छ भने जुन कलम छ, कलमको हेडिङ हैन, कलमलाई चिनाउनको लागि एउटा हेडिङ छ एन्ड सब हेडिङ्सहरू पनि हुन सक्छ हैन। जस्तै अघि हामीले स्टुडेन्ट्सहरूको कुरा गर्यौं नि, अब तपाईले के गर्नुभयो, मेल स्टुडेन्ट्स भनेर कुरा गर्नुभयो हैन, मेल स्टुडेन्ट्स भनेर एउटा हेडिङ दिनुभयो भने, कलमको हेडिङ दिनुभयो भने सब हेडिङ के हुन सक्छ त भन्दाखेरि एज बिट्विन 10 to 12, 12 to 14 भन्दै तिनीहरू सब हेडिङ्स जस्तो भए, कलम्सको हेडिङ्स र सब हेडिङ्स भए। र यो कलमको हेडिङ्स र सब हेडिङ्सलाई चाहिँ क्याप्सन्स भनेर भन्छ है। कलम्सको हेडिङ र सब हेडिङ्सलाई क्याप्सन्स भन्छ र रोको हेडिङ एन्ड सब हेडिङ जुन छ, रोको हेडिङ एन्ड सब हेडिङलाई के भन्छ त, स्टप्स भनेर भन्छ। ठिक छ, रोको हेडिङ एन्ड सब हेडिङलाई के भन्छ त, स्टप्स भनेर भन्छ। ठिक छ, यही कुरा हो मेन क्याप्सन्स एन्ड स्टप्स भनेको। यदि कलममा हेडिङ र सब हेडिङ छ भने क्याप्सन्स भयो, रोमा हेडिङ र सब हेडिङ छ भने त्यसलाई के भन्छ त, स्टप्स भनेर भन्छ हैन। र यहाँनिर चाहिँ हाम्रो के छ त भन्दा, यदि युनिटहरूको कुरा हामीलाई गरिरहेछ हैन, यदि हामीले जुन आइटम्सहरू छ डिफ्रेन्ट कलम्स अर रोजमा डिफ्रेन्ट युनिट्स छ भने त्यो युनिट्सहरू पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ हैन। यदि डिफ्रेन्ट कलम्स अर डिफ्रेन्ट रोजमा हामीले जुन डिफ्रेन्ट युनिट्सहरू युज गरिरहेछौँ, डिफ्रेन्ट कुराहरू हामीले मेजर गरिरहेछौँ हैन, कुनै बेला पर्सेन्टेज मेजर गरिरहेको हुन सक्छौँ, कुनै बेला नम्बर मेजर गरिरहेको हुन सक्छौँ, त्यो अनुसार तपाईको टेबलमा क्याप्सन्स र स्टप्स पनि डिफ्रेन्ट नै हुनुपर्छ है। अब आउँछ बडी अफ टेबलको कुरा। बडी अफ टेबल भनेको चाहिँ के भयो त, हामीले क्याप्सन एन्ड स्टप्सको बारेमा हेर्यौं हैन। क्याप्सन्स
र स्टप्समा हामीले एरेन्जमेन्ट गर्नु नै के हो त, त्यो बडी भयो। अब त्यहाँनिर हामी डेटा भर्छौँ हैन, हेडिङ्स दिइसकेपछि हामीले जहाँनिर त्यो डेटाहरू भर्छौँ त्यसलाई के भन्न सकिन्छ तपाईँहरूले, बडी अफ टेबल भनेर भन्न सकिन्छ। र जेनरली डाटा चाहिँ टप टु बटम अनुसार के गरिन्छ, फिलअप गर्दै गइन्छ। कुनै पनि टेबलमा माथिदेखि तल तपाईँले डेटा फिलअप गर्दै जानुहुन्छ, न कि तलदेखि माथि फिलअप गर्दै जानुहुन्छ है। जेनरली त्यो हिसाबमा चाहिँ तपाईँले टेबल फिलअप गर्दै गर्नुहुन्छ हैन। र यसपछि आउँछ हेड नोटको कुरा। बडी अफ द टेबल तपाईँले बुझिहाल्नुभयो, हेड नोटको कुरा आउँछ। अब हेड नोट चाहिँ के हो भन्दा टाइटल अफ द टेबल भन्दा ठ्याक्कै तल हैन, टाइटल अफ द टेबल भन्दा ठ्याक्कै तल तपाईँले के गर्नुहुन्छ त, तपाईँले के युनिट अफ मेजरमेन्ट्सहरू युज गरिराख्नु भएको छ, तपाईँले पर्सेन्टेज युज गरिराख्नु भएको छ, अथवा सपोज 100 जनाको लागि 1 युनिट भनिराख्नु भएको छ, 1000 जनाको लागि 1 युनिट भनिराख्नु भएको छ, अथवा के कुरा हेरिराख्नु भएको छ, त्यो चाहिँ हेड नोटमा दिइन्छ। ठिक छ, यसले के गर्छ त, टेल्स अबाउट युनिट अफ मेजरमेन्ट, युनिट अफ मेजरमेन्ट टु द डाटा डिस्प्लेड। ठिक छ, जुन डाटाहरू डिस्प्ले हुन लागिरहेछ त्यसको युनिटहरू चाहिँ यसले दिने काम गर्छ हैन। र यसलाई चाहिँ जेनरली ब्र्याकेट्समा राख्ने काम गरिन्छ है हेड नोटलाई। त्यसपछि आउँछ फुटनोट है। अब फुटनोट भनेको चाहिँ जेनरली के हो भन्दा त्यो चाहिँ टेबल तपाईँले बनाइसक्नुभयो, टेबल बनाएर ठ्याक्कै टेबल सकेपछि तपाईँले के गर्नुहुन्छ, त्यहाँनिर फुटनोट लेख्नुहुन्छ। फुटनोटले के गर्छ त, एक्स्ट्रा एक्सप्लेनेसन्सहरू दिन सक्छ। कुनै कुराहरू तपाईँले लाग्न सक्छ सायद अझै खुलेन होला हैन, यसलाई सायद अझै एक्सप्लेनेसन गर्ने जरुरत होला भन्ने कुरा जस्तो लाग्यो भने तपाईँले त्यो एक्स्ट्रा इन्फर्मेसन दिन सक्नुहुन्छ। अथवा तपाईँले एउटा कन्क्लुजन टाइपमा पनि सर्ट रूपमा लेख्न सक्नुहुन्छ यसमा, एक्स्ट्रा एक्सप्लेनेसन अरू तपाईँको अब्जर्भेसनको कुराहरू यहाँनिर तपाईँले फुटनोटमा चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ। र ठ्याक्कै तपाईँको टेबल सकेको लेफ्ट ह्यान्ड साइड हैन, लेफ्ट ह्यान्ड साइड लेफ्ट मोस्ट साइडमा तपाईँहरूले के गर्नुहुन्छ, यसलाई लेख्न सक्नुहुन्छ। जेनरली 1-2 लाइन्सको होला, तर अब टेबलले मागे अनुसार हैन, टेबलले कस्तो टाइपको कन्क्लुजन अथवा अब्जर्भेसन मागिरहेछ त्यो अनुसार तपाईँले के गर्नुहुन्छ, फुटनोट चाहिँ लेख्नुहुन्छ। त्यसपछि लास्टली सोर्सको कुराहरू आउँछ। सोर्स भनेको तपाईँले जुन डेटाहरू लिनुभयो, ठिक छ, यदि डेटाहरू सेकेन्डरी छ, डेटा आर सेकेन्डरी, ठिक छ, डेटाहरू सेकेन्डरी छ भने तपाईँहरूले त्यसको सोर्सेसहरू दिनुपर्छ हैन। तपाईँले कहाँबाट डेटा लिनुभयो त्यसको सोर्सेसहरू दिनुपर्ने हुन्छ, नभए त्यसलाई प्लेजराइज भनेर भन्न सक्छ। प्लेजराइज भनेको चोर्नु हो हैन, बौद्धिक चोरी भनेर भनौँ न। प्लेजराइज भनेको चाहिँ एउटा बौद्धिक चोरी हो। तपाईँले कसैको सपोज लक्ष्मीप्रसाद देवकोटाको कृति तपाईँले जस्ताको त्यस्तै सार्नु भने त्यो प्लेजराइज भयो, तपाईँले पब्लिस गर्नु भने प्लेजराइज, तपाईँले अरूको बुद्धिबाट निक्लेको कुरालाई चोर्नु भयो र त्यो पनि एकदम ठुलै चोरी हो है। त्यसरी तपाईँले गर्न पाउनु हुँदैन। तर तपाईँले के चाहिँ गर्न पाउनुहुन्छ भने मैले यहाँबाट लिएको हो भनेर सोर्स दिनुभयो भने त्यसरी पाउनुहुन्छ। कति बेला पाउनुहुन्छ भने ठिक छ, मैले यहाँ जुन सोर्स दिएको छु हैन, जसले त्यो सोर्सको डेटाहरू पब्लिस गर्यो, तपाईँले के भन्नु, उहाँहरूले के भन्नुभयो, जस यहाँको तपाईँले डेटाहरू युज गर्न सक्नुहुन्छ, तर तपाईँले सोर्स चाहिँ त्यसको दिनु पर्यो, कहाँबाट लिएको भन्ने कुरा तपाईँले लेख्नु भयो भने हामीले मान्ने छौँ भनेर भन्छ है। यो भयो सोर्सको कुरा। अब यहाँनिर एउटा सानो टेबल बनाऊ। यो टेबल बनाइसकेपछि सबै कुराहरू ठ्याक्कै बुझिहालिन्छ। अगाडि नै टेबल बनाउने सोच्थ्यो, त्यही पनि अब यहाँनिर जस्तै यो टेबलको एउटा बडी हुन सक्छ है। यहाँनिर मैले अब दुईटा कलमहरू बनाउँदैछु, यसरी यहाँनिर दुईटा कलमहरू जस्तो बन्यो अरे। त्यसपछि यतापट्टि रोहरू आउँदैछ, त्यसपछि अझै यतापट्टि पनि आयो अरे। ल यहाँनिर पनि आयो। यो एउटा सिम्पल टेबल हामीले रिप्रेजेन्ट गर्यौँ यहाँ। अब अझै यहाँनिर अझै एउटा सब हेडिङ जस्तो बनाउने भने यहाँनिर मैले बिचमा लाइन बनाइदिएँ। ल यसरी यहाँनिर सब हेडिङ सबै बनाउन सक्नुहुन्छ। यो के भयो त, हाम्रो क्याप्सन हुने भयो। यो क्याप्सन भनेपछि हामीले के बुझ्नु पर्यो त, यो कलम सरी यो हाम्रो कलमको हेडिङ भयो हैन। र यहाँ कलममा अझै हामीले कलम थपेका छौँ नि, यहाँनिर के भयो, अब कलम हेडिङ हुने भयो यहाँनिर अर्को हैन।
यो भनेको कलम हेडिङ हुने भयो। त्यसैगरी यतापट्टि स्टप हेडिङ हुने भयो। ठीक छ, स्टप हेडिङ हुने भयो। स्टप भनेपछि यहाँनेरि के भयो हाम्रो रोको भयो। यो कलमले यता तलतिरको कुरा जनाउँछ, स्टप हेडिङले यतापट्टि रोको कुराहरू जनाउने भयो हैन। यहाँनेरि यो टोटल लेखिएला यतापट्टि स्टप एन्ट्रिजहरू होला हैन। स्टप एन्ट्रिजहरू भनेपछि यसरी तपाईले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। सपोज यतापट्टि हाम्रो स्टप एन्ट्रिज नम्बर 1 भयो रे यतापट्टि यो हैन। त्यसैगरी यो भनेको मेरो स्टप एन्ट्री नम्बर 2 भयो रे हैन। यसरी तपाईले भन्न सक्नुहुन्छ। यतापट्टि के आयो त हाम्रो स्टप एन्ट्रिजहरू आइपुग्यो। त्यसैगरी यो हाम्रो स्टप एन्ट्री नम्बर 3 हुन सक्ला यसरी। यो भनेको यसरी रोको फर्ममा तपाईले रिप्रेजेन्ट गर्नुभयो भने यो हाम्रो स्टप एन्ट्रिजहरू हुन गयो। र जुन यो होल पार्ट छ नि यो पार्टलाई चाहिँ के भन्न सक्यो त बडी हो यो हैन। यो हाम्रो बडी भयो। ठीक छ, स्टप हेडिङ क्याप्सन यस्तो कुराहरू आयो। त्यसैगरी यहाँनेरि टेबल नम्बर भनेर लेख्न सकिन्छ। ठ्याक्कै सबसे माथि टेबल नम्बर आउँछ। त्यसपछि टेबल नम्बर पछि टाइटल नम्बर आउँछ हैन। टाइटल नम्बरको कुरा आउँछ। यहाँनेरि हेड नोट भनेर आउँछ। अघि नै हामीले भन्यौं के युनिट्स अफ मेजरमेन्ट युज गर्ने हो, हेड नोट भयो। यतापट्टि फुट नोट आउँछ। तपाईले के एक्स्ट्रा अब्जर्भेसनहरू लेख्नु परेको छ, एक्स्ट्रा कुराहरू के दिनु परेको छ भने फुट नोट आयो। र यतापट्टि आयो सोर्सको कुरा हो। लास्टले तपाईले सोर्स लेख्नुहुन्छ। यसरी तपाईले टेबल रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। अब यो ट्याबुलेसनको एडभान्टेजेस के होला त? यत्रो पढ्यौं हामीले हैन। एडभान्टेजेस के हो भन्दा यसको पहिलो एडभान्टेजेस भनेको सिम्प्लिफाइज कम्प्लेक्स डेटा, सिम्प्लिफाइज कम्प्लेक्स डेटा बाई एलिमिनेटिङ complex data by eliminating all unnecessary details हैन। all unnecessary details so that analysis is more suitable, analysis is more suitable। बुझिहाल्नुहुन्छ यो कुरा के लेख्न खोज्या हैन। जस्ट यसले कम्प्लेक्स डेटाहरू यदि छ भने तपाईले जुन रो डेटाहरू युज गर्नु भइरहेछ त्यो रो डेटा अलिकति कम्प्लेक्स छ, बुझ्न गाह्रो छ भने यसले जस्ट टेबलले सिम्प्लिफाई गरिदिन्छ, सजिलो तरिकाले बुझिन्छ। हेडिङ सब हेडिङ भएपछि त यो डेटा यस्तो रहेछ, यहाँबाट आएको रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ नि त। त्यसैले यसले के गर्छ त सिम्प्लिफाई गर्ने काम गर्छ। त्यसैगरी फ्यासिलिटेट्स comparison by classifying data into various groups। ठीक छ, into various groups मा यसले के गर्छ त क्लासिफाई गर्छ। various groups and सब ग्रुप्स भन्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सक्छौं कम्पेरिजन गर्न सक्छौं। त्यसपछि यहाँनेरि के आउँछ त भन्दा reveals pattern which is otherwise not visible। ठीक छ, भिजिबल नभएको प्याटर्नहरु पनि यसले के गर्छ त रिभिल गर्ने काम गर्छ। अनि इट इज सुइटेबल टु रिप्रेजेन्ट द फिगर्स इन टर्म्स अफ डायग्राम्स एन्ड ग्राफ्स हैन। तपाईले चाहिँ डायग्राम्स र ग्राफ्सको रूपमा यसलाई सजिलै तपाईले एक्सप्रेस गर्न सक्नुहुन्छ हैन। सुइटेबल टु represent figures in terms of diagrams and graphs भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न सकिन्छ है। यो कुरा भयो हाम्रो एडभान्टेजेस। यसपछि आउँछ जेनरल रुल्सहरु। यो जेनरल रुल्सहरु भनेको ट्याबुलेसनको केही रुल्सहरु हो हैन। के रुल्सहरु छ त के रुल्सहरु हामीले फलो गर्दा ठीक होला। अब यो भनेको हैन कि यहाँको सबै रुल्स फलो गर्नुपर्छ भन्ने कुरा भने हैन। यहाँनेरिको रुल्सहरु तर तपाईहरुले एउटा सही तरिकाले फलो गर्नु भयो भने जो टेबल तपाईको एउटा राम्रो देखिन्छ भन्ने कुरा हो है। सो जनरल रुल्स के छ त भन्दा इट शुड बी प्रिसाइज एन्ड इजी टु अन्डरस्ट्यान्ड। प्रिसाइज एन्ड इजी टु अन्डरस्ट्यान्ड भनेर भन्नुपर्छ। पहिलो कुरा यो भयो। त्यसैगरी दोस्रोमा भनेको जेनरली के हुनु पर्यो
जेनरली टु सुट पेपर, जुन पेपरमा हामीले काम गरिरहेछौँ, आवर टेबल शुड ह्याभ मोर रोज देन कलम्स हैन। एउटा जेस कुरा मात्रै हो, तपाईको कतिवटा रो कतिवटा कलम चाहिएको छ त्यो अनुसारको तपाईले पेपर साइज त बनाउन सकिहाल्नुहुन्छ नि हैन। तर जेनरली के गर्न खोज्नुस्, हामीले जुन नर्मल A4 पेपरमा काम गरिरहेका हुन्छौं त्यो A4 पेपरमा चाहिँ कस्तो छ त भन्दाखेरि ठ्याक्कै लेन्थ ज्यादा छ, ब्रेथ सानो छ नि, सो धेरै नम्बर अफ रोज राख्नु, कलम्स थोरै राख्नु भने राम्रो होला भन्ने कुरा मात्रै हो हैन। very large data should not be crowded in a single table। ठीक छ, धेरै अमाउन्ट अफ डेटा छन् भने तिनीहरुलाई एउटै टेबलमा के गर्ने हैन, क्राउड गर्नु हुँदैन भन्न खोजे हो। त्यसैगरी क्याप्सन्स, हेडिङ्स और सब हेडिङ्स जुन छ, क्याप्सन्स, हेडिङ और सब हेडिङ्स अफ रोज और कलम्स should be self explanatory भन्न खोजेको के हो भन्दा तपाईले जुन हेडिङहरु दिनुहुन्छ नि हो त्यो हेडिङहरु चाहिँ मजाले आफैले एक्सप्लेन गर्न सकोस् हैन। कस्तो नहोस् भन्दाखेरि त्यो हेडिङ पढ्ने र डेटा हेर्दाखेरि अरे के हो यो जस्तो नलागोस्। पर्सेन्टेजमा तपाईले फ्र्याक्सनको फर्ममा लेख्ने होइन, फ्र्याक्सनको फर्ममा पर्सेन्टेज लेख्ने होइन, जे हेडिङ दिएको छ त्यस्तै टाइपको डेटा लेख्नु भन्न खोजे हो है। त्यसैगरी फिगर्स शुड बी एप्रोक्सिमेटेड बिफोर ट्याबुलेसन, फिगर्स शुड बी एप्रोक्सिमेटेड बिफोर ट्याबुलेसन है, हो यो कुराहरु पनि भयो। त्यसैगरी यहाँनेरि हामीले युनिट्स अफ मेजरमेन्ट शुड बी इन्डिकेटेड, युनिट्स अफ मेजरमेन्ट शुड बी इन्डिकेटेड अर्लियर। ठीक छ, जुन युनिट्स अफ मेजरमेन्ट्सहरु हामी युज गरिरहेका छौं त्यो कुराहरु चाहिँ हामीले अगाडि नै लेख्यौं भने अलिकति जेस के हुन्छ त राम्रो हुन्छ। ठीक छ, त्यो कुराहरु भयो। अर्को भनेको जेनरली आइटम्स शुड बी इन अल्फाबेटिकल और क्रोनोलोजिकल अर्डर। ठीक छ, आइटम्सहरु चाहिँ अल्फाबेटिकल और क्रोनोलोजिकल अर्डर और तपाईले जुन फर्ममा एक्सप्रेस गर्न राम्रो हुन्छ जस्तो लाग्छ, अरूले सजिलै बुझ्न सक्छ जस्तो लाग्छ त्यो फर्ममा एक्सप्रेस गर्दाखेरि अझै बेटर होला भन्ने कुरा हो हैन। त्यसैगरी इफ सर्टेन थिंग्स आर टु बी एम्फेसाइज्ड हैन, सर्टेन थिंग्स आर टु बी एम्फेसाइज्ड, जस्तै के हुन सक्छ भने कुनै टेबलमा कुनै कुराहरु धेरै त्यहाँनेरि त्यसको इम्पोर्टेन्स हुन सक्छ, अरु डेटाहरु सबै डेटाहरु इम्पोर्टेन्ट छन् तर कुनै डेटाहरुलाई चाहिँ अझै इम्फेसिस दिएर तपाईहरुले एक्सप्रेस गर्नुपर्ने छ भने त्यसलाई तपाईले के गर्न सक्नुहुन्छ त, इम्फेसिस दिनको लागि टु बी एम्फेसाइज्ड देन दे क्यान बी केप्ट इनसाइड ए बक्स। ठीक छ, तिनीहरुलाई चाहिँ एउटा सर्टेन बक्सामा हालेर तपाईले के गर्न सक्नुहुन्छ, रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। और थिक लाइन्सले पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ हैन। जुन हेडिङ छ नि त्यो हेडिङलाई अलिकति थिक लाइनले रिप्रेजेन्ट गर्दिन सक्नुहुन्छ। यसरी तपाईहरुले एउटा जेनरल रुल यो फलो गर्नुभयो भने तपाईको एउटा राम्रो टेबल रिप्रेजेन्ट हुन्छ। सो यहाँनेरि आज हामीले ट्याबुलेसनको डेफिनेसन हेर्यौं, त्यसैगरी टेबलको पार्ट्सहरु हेर्यौं के हुँदो रहेछ हैन, फिगरेटिभली पनि त्यसलाई हेर्यौं, यसको एडभान्टेजेसहरु हेर्यौं र जेनरल रुल्स के छ त ट्याबुलेसनको कुराहरु हेर्यौं। ठीक छ, सो यहाँनेरि सम्म तपाईलाई के क्वेशन भए हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।